आउनुहोस् अगाडि आउनुहोस् अगाडि आउनुहोस्। ओके मजाले मिलेर बस्यो ल। धेरैजना बाहिर बसिरहेको छ हामी मिलेर नबसेको हामी। ओके सानो दाउदले ठुलो गोलियतलाई घुमाएर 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 ट्याम्मै दिएछ। कतिजना यहाँ छ? ओके बहिनीले यहाँ छ सानो बहिनीलाई? एक्सन ओके बहिनी आउनुहोस् अगाडि। बिहाले लाइभ गर्नुपर्छ त ए गऱ्यो। ओके हामी स्वागत गर्छौँ लाइभमा हुने जतिजना हुनुहुन्छ। हामी एक्सन सङ गर्नेछौँ। आमेन प्रेज गॉड। ओके हामी स्लोमा सिक्नेछौँ पहिला। रेडी? ओके सानो दाउदले ए हाम्रो मेन खै यहाँको तिनजना त। सानो दाउदले त्यतिको होइन निकै तल छोड्छ बस्नु पर्दैन होइन यसरी कम्बर ठुलो गोलियतलाई घुमाएर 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 दुईटा हात यता पहिला घुमाएर फेरि यता घुमाएर है ड्यामै दिएछ ल। ओके मिल्छ के? हल्का लिनेछौँ। Here we go. सानो दाउदले ठुलो गोलियतलाई घुमाएर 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 Everybody सानो दाउदले हालेलुया ठुलो गोलियतलाई घुमाएर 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 केटाहरुमध्ये सानो दाउद केटाहरुमध्ये ठुलो गोलियतलाई घुमाएर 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 केटीहरुमध्ये फेरि सानो दाउदले ठुलो गोलियतलाई घुमाएर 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 सबैले सानो दाउदले हालेलुया ठुलो गोलियतलाई आमेन घुमाएर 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 ताली बजाले अझै चर्को स्वरमा खुलेर ल खुलेर प्रभुमा मात्र भई नाच प्रभुमा मात्र भई नाच प्रभुमा मात्र भई नाच प्रभुमा मात्र भई प्रभुमा मात्र भई
चलता रहा यहाँ वहाँ, मैं ढूंढता रहा यहाँ वहाँ, मैं घूमता रहा सारा जहाँ, कोई नहीं। चलता रहा यहाँ वहाँ, मैं ढूंढता रहा यहाँ वहाँ, मैं घूमता रहा सारा जहाँ, कोई नहीं। यीशु जैसा कोई नहीं, यीशु जैसा कोई नहीं, यीशु जैसा कोई नहीं, कोई नहीं। यीशु जैसा कोई नहीं, यीशु जैसा कोई नहीं, कोई नहीं। होशाना हालेलुया, होशाना हालेलुया, होशाना हालेलुया, कोई नहीं। होशाना हालेलुया, होशाना हालेलुया, होशाना हालेलुया, कोई नहीं, कोई नहीं, कोई नहीं। यीशु जैसा, यीशु जैसा, Amen. Okay, हामी बस्दैछौँ। Praise the Lord. यो सेसन सकेपछि बादमा हामी अफरिङ उठाउन लागिरहेका छौँ। अनि अफरिङ भन्दै गर्दा क्यालकुलेसन भइहाल्छ है। सबैभन्दा सानो नोट कुन चाहिँ कति हो? अझै छेन्द्रेङ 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 म भन्नेछु। यो सेसनमा म तपाईँलाई त्यो कुरा पनि म बताउनेछु। आमेन। प्रार्थना गर्नेछु। आफ्नो आफ्नो शिरमा हात राख्नुहोस् अनि मसँग भन्नुहोस् ल। म आशीषित छु, म शक्तिशाली छु, कारण परमेश्वर म भित्र हुनुहुन्छ। परमेश्वरको वचन जसै छरिने छ मेरो आत्मा सन्तुष्ट हुनेछ। यो सेसनमा बोल्दै गरेको वचनलाई म गहिरो रूपमा पक्रिनेछु, किनभने वचनले मलाई जीवन दिँदछ। किनभने वचन नै मेरो परमेश्वर हुनुहुन्छ। आमेन। प्रभु यो समय म मेरो शरीर प्राण आत्मा तपाईँको हातमा दिँदछु। मेरो ज्ञान बुद्धिलाई, मेरो सोच समझलाई म तल सार्दछु। तपाईँ पवित्र आत्मा ममा भएर बोल्दै हुनुहुन्छ। मलाई थाहा छ पवित्र आत्मा स्वर्गले तय गरेको दिन हो। आज म के भनेर बोल्नुपर्ने भन्ने कुरा मैले भन्दा ज्यादा तपाईँले सोचिसक्नु भएको छ। मेरो मुखबाट निस्किँदै गरेको हर एक वचन चाहिँ तपाईँ पवित्र आत्मा बोल्नुहुनेछ र सुन्दै गर्दाखेरि म पनि आशीषित हुनेछु, म पनि छुटकारा मिल्नेछ अनि परमेश्वर पिता तपाईँको अझै सुन्दरतालाई नजिकमा चिन्नेछु। आमेन, आमेन, आमेन। थ्याङ्क यू लर्ड। आमेन। ओके, हामी आज बोल्दैछौँ है। यो समय म तपाईँहरूको माझमा कुन चाहिँ शीर्षकमा वचन बोल्न लागिरहेको छु? प्रशंसा अनि आराधनाको टपिकलाई लिएर है। मेरो बहिनी जस्टिनाले मलाई बाइबल पढ्नुमा सहायता गर्नेछ। यो शीर्षकलाई प्रशंसा अनि आराधनालाई हामीले बुझ्दै गयो भने यति साह्रो गहिरो छ। मलाई लाग्छ यो टपिक हामीले पढ्दै जाँदा बुझ्दै जाँदा हाम्रो सोच्ने विचारहरू, हाम्रो जिउने शैलीहरू नै परिवर्तन हुनेछ। आमेन। अनि यस्तो प्रकारले परिवर्तन हुनेछ जहाँ गए पनि जे गरे पनि परमेश्वरको महिमा हुनेछ। आमेन, आमेन। प्रेज एन्ड वर्शिप भन्छ है। प्रशंसा अनि आराधना भन्छ। प्रशंसा अनि आराधना। धेरैचोटि हामी प्रशंसा अनि आराधनालाई छुट्याउन सकिरहेको हुँदैनौँ। म तपाईँहरूलाई साधारण भाषा भन्नुपर्दै गर्दा बहिनी
साह्रै असल हुनुहुन्छ। बहिनीको लुगा लगाई है, बहिनीको चालचलन एकदम डिसेन्ट छ, बहिनीको बोली वचन एकदमै मिठो छ। मैले प्रशंसा गरेको उसलाई, बुझ्दै हुनुहुन्छ? प्रशंसा गरेको। डाँडा काँडालाई हेर्दै गर्दा, हिमाललाई हेर्दै गर्दा, खोला नालालाई हेर्दै गर्दा, झरनालाई हेर्दै गर्दा, वाह कति दामी परमेश्वर तपाईँले सृष्टि गर्नुभएको। प्रशंसा। बुझ्दै हुनुहुन्छ? आराधना भनेको चाहिँ बहिनी दामी छ त्यो मलाई थाहा छ है, बहिनीलाई मैले फेरि बुझ्नु, बहिनी चाहिँ मेरो के हुनु, फेभरेट हुनु, म उसको बिग फ्यान। आराधना कसरी सृष्टिको सबै सुन्दरतालाई बनाउनु भने परमेश्वरलाई चाहिँ फेरि बुझ्नु चाहिँ के हो, आराधना। बुझ्नुभयो तपाईँले? प्रशंसा अनि आराधनाको आफ्नो आफ्नो भाग रहेको छ। तर प्रशंसा अनि आराधनाको बारेमा हामीले बुझ्दै गर्दाखेरि यो चाहिँ के हो भन्दै गर्दाखेरि हृदयबाट चढाएको भेटी हो। कसरी चढाएको भन्दै गर्दा जुन चाहिँ हाम्रो शब्दबाट अनि कार्यबाट, हैन? जस्तै हामीले शब्दबाट हामीले भन्यो नि परमेश्वर कति दामी तपाईँको सृष्टि, हेर्नुहोस् न, सृष्टिको सबैभन्दा दामी कुरा चाहिँ म भन्नुहोस् त, म। किन परमेश्वरले उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको छ। अनि यो कुरा है हामीले भन्दै गर्दा हामीले बाई वर्ड हामीले परमेश्वरलाई चाहिँ के गरेर दिइरहेछौँ, शब्दमा हामीले आराधना प्रशंसा दिइरहेका छौँ है। त्यसरी नै हाम्रो कार्यमा, हाम्रो कामद्वारा हर एक काममा चाहिँ के हुन्छ, प्रशंसा अनि आराधना हुँदै गएको हुन्छ परमेश्वरको। जस्तै जस्तै कोही एकजना बाजे हुनुहुन्छ, बिमार हुनुहुन्छ, जसको हेरचाह गर्ने कोही पनि छैन, र तपाईँहरूभित्र है बाजेलाई पैसा रुपियाँ दिनु या बाजेलाई खाना दिनु या बाजेलाई लुगाफाटा दिनु, त्यो कुराहरू भित्रबाट हुँदैछ भने त्यो चाहिँ के हुन्छ, एक्सनमा, कार्यमा के हुँदछ, प्रशंसा अनि आराधना हुँदैछ। किन परमेश्वरले के भन्नु, येशू ख्रीष्टले के भन्नुभएछ, म भोको हुँदा तिमीले मलाई के देऊ, खाना देऊ, म नाङ्गो हुँदा तिमीले मलाई के देऊ, वस्त्र देऊ। मजाको कुरा छ नि। हामीले एकअर्कालाई सर्भ गर्नु पनि है यहाँनिर आराधनाको कुरा आइरहेको छ। अनि आराधना अनि प्रशंसा भन्दै गर्दा चाहिँ के पनि बुझ्नुपर्छ भन्दै गर्दाखेरि परमेश्वरसँगको सङ्गति वा परमेश्वरको उपस्थितिमा सहभागिता। बुझ्नुभयो तपाईँले? प्रशंसा अनि आराधना भनेर हामीले के पनि बुझ्छौँ अरे परमेश्वरसँगको सङ्गति अनि परमेश्वरको उपस्थितिमा हाम्रो पनि प्रेजेन्स, सहभागिताको। अनि आराधना अनि प्रशंसा भन्नाले हामीले अर्को पनि बुझ्नुपर्ने उच्च स्तरीय प्रार्थना वा बातचित। प्रार्थना भनेको चाहिँ बातचित हो है, बुझ्नुभयो? अन्तर्विन्ती भर्कियो फेरि प्रार्थना भनेको चाहिँ बातचित। यो चाहिँ उच्च स्तरीयको, तलको भनेको होइन नि, फेरि माथिको भनेको। आमेन, आमेन। अनि आराधना अनि प्रशंसा चाहिँ दिनुमा व्यक्त हुँदछ, आमेन। जस्तै हामीले भन्यो नि है, येशू जैसा कोही नै। हामीले के दिँदै थियौँ, प्रभु तपाईँ यस्तो कोही पनि छैन, प्रभु तपाईँ यस्तो कोही पनि छैन, दिँदै थियो नि त, बाई वर्ड है हामीले दिँदै थियौँ। हामी भेटी दिँदै गरेको हुन्छौँ, बाजेलाई हामीले अघि भने खाना दिँदै गरेको कुराहरू, त्यो सबै कुरा चाहिँ वर्सिप, प्रेजेन्ट वर्सिपमा आउँदैछ, दिनुमा व्यक्त हुन्छ। तपाईँले यो कुरा बुझ्दै गर्दा भनेपछि तपाईँले विगत दिनमा कतिवटा कुरा दिइसक्नुभयो नि, चर्चमा दियो होला होइन, के कुरा दिनु नसके पनि, मुठी खोले दिनु नसके पनि भाडा मोल्यो होला, समय दियो नि त, मेहनत दियो नि त होइन, थुप्रो कुरा गऱ्यो नि त, कसैको भारी बोकेर माथिसम्म पुऱ्याइदियो होला। परमेश्वरलाई आराधना दिएको कुरा हो। आमेन, आमेन। अनि प्रशंसा अनि आराधनालाई चाहिँ हामीले के पनि भनेर बुझ्नु पर्ने छ भन्दाखेरि चाहिँ माथि उचाल्नु, परमेश्वरलाई चाहिँ के गर्नु अरे जहिले पनि माथि उचाल्नु, हामी चाहिँ तल रहेर। आमेन। यूहन्नाले भने नि है, म घट्नु र उहाँ बढ्नु चाहिँ के छ, जरुरी छ। मसँग भन्नुहोस् ल, म घट्नु र येशू ख्रीष्ट बढ्नु चाहिँ जरुरी छ। आमेन। प्रशंसालाई हामी एकपल्ट हेरौँ न। अब प्रशंसा चाहिँ कसरी गरिने, भजन सङ्ग्रह 150 लाई खोलिराख्नु ल। मसँग समय कति समय हो, मलाई एक्ज्याक्ट टाइम
ओके, प्रशंसा कसरी गर्नु भनेर चाहिँ भजन सङ्ग्रहमा हामीलाई नि यति मजाले बताइएको छ। यहाँनिर यसरी भनेको छ है, परमप्रभुको प्रशंसा गर भनेर भनेको छ क्या। अनि परमप्रभुलाई उहाँको पवित्र स्थानमा हेलो हेलो चेक चेक जयमश्री हेलो मलाई सुन्दै हुनुहुन्छ? यो सेसनलाई तपाईँले मिस नगर्नुहोस् है। यो भनिसकेको नि यहाँ पछाडि मिस गर्नुहुन्छ भनेको होइन पछाडिको सेसनलाई, तर पनि हामी एकदमै परमप्रभुलाई उहाँको प्रशंसा पवित्र स्थानमा प्रशंसा गर, उहाँको पराक्रमको आकाशमण्डलमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्तम महत्त्वानुसार उहाँको प्रशंसा गर, तुरैको स्वरले उहाँको प्रशंसा गर, सितारा बिना बजाउँदै उहाँको प्रशंसा गर, खैँजडी बजाउँदै नाच्दै उहाँको प्रशंसा गर, तार बाजा बाँसुरी बजाउँदै उहाँको प्रशंसा गर, साह्रो बज्ने झ्याली र झन्टा बजाउँदै उहाँको प्रशंसा गर, चर्को स्वरमा बज्ने झ्यालीहरू बजाउँदै उहाँको प्रशंसा गर, र अन्तमा आएर भने सास सुने सबैले परमप्रभुको प्रशंसा गर। कतिमा प्राणी छ होला हो। एनिवे यहाँनिर हामीलाई बताएको छ कि बज्ने कुराहरू सबै बजाएर परमप्रभुको प्रशंसा गर। मैले एकजना भाइलाई सोधेँ, भुटानको थियो, भाइ तिमीलाई के बजाउन आउँछ भने, किनभने अब वर्सिप टिममा होइन हामी अब सामेल हुन्छौँ जहिले पनि बाइबल स्कुलमा नागाल्यान्डमा। दा मलाई मान्छे बाहेक अरू केही पनि बस्नु आउँदैन अरे। मान्छे बसेर चाहिँ प्रशंसा हुने नि। त्यसले गर्दाखेरि मैले उसलाई इन्स्ट्रुमेन्ट उक्राएँ। यहाँनिर भन्दैछ जति पनि इन्स्ट्रुमेन्टहरू छ नि यहाँनिर जुन चाहिँ लेखिएको छ यति मात्रै बजाउनु भनेको होइन, तर अहिले आउँदै गरेको अपडेट हुन्छ नि लेटेस्ट इन्स्ट्रुमेन्टहरू पनि बजाएर चाहिँ परमप्रभुलाई के गर्नु अरे प्रशंसा गर्न अरे। अनि प्रशंसा गर्दै गर्दा के पनि भन्दैछ भने चाहिँ उहाँको शक्तिशाली कार्यहरूलाई हेरेर के गर्नु अरे प्रशंसा गर्न अरे। उहाँको उत्तम महत्त्व अनुसार उहाँको महत्त्व उहाँको भेल्यु अनुसार उहाँलाई प्रशंसा गर्नु अरे। र अन्तमा आएर भन्यो सास सुन्ने सबै प्राणीले परमप्रभुको प्रशंसा गर्नु। अनि यो भजन सङ्ग्रहको 150 चाहिँ सबैभन्दा लास्टको के हो? भजन हो, गीत हो। अनि दाउद राजाले यो कुरा किन लेखे? दाउद राजाले यसरी पनि भन्न सक्थ्यो कि परमप्रभु परमेश्वर मैले पाप गरेँ, तपाईँले मलाई उठाउनु भयो, मेरो लडाइँमा तपाईँ मसँग भएर लड्नु भयो, मलाई विजय दिनुभयो, मलाई आशा आराम दिनुभयो, मेरो चेलाहरू छ, मैले कतिवटा विजय दिनु, मेरोमा घरमा सिल्ड मेडलहरू छ है, थुप्रो यस्तो कुराहरू छ भनेर भन्नु पर्यो। अन्तमा आएर के हुन्छ? हाम्रो बिदाको त हुन्छ सबै कुरा होइन। तर यहाँनिर दाउद राजाले भन्छ प्रशंसा गर प्रशंसा गर प्रशंसा गर। द्याट मिन्स दाउद राजाले यो भन्न चाहिरहेको छ कि उसको जीवनमा गरेको जति पनि कार्यहरू छ, उसको जीवनमा गरेको जति पनि परमेश्वरको अनुग्रहहरू छ, त्यो भन्दा चाहिँ परमेश्वर चाहिँ माथिको लेभलमा हुनुहुन्छ, यसै कारण उहाँको प्रशंसा गर। आमेन। बुझ्नुभयो? एक तला माथि आएर हेर्दैछ दाउदले, ऊ ग्राउन्ड फ्लोरमा थियो भने तर उसले चाहिँ फर्स्ट फ्लोरमा आएर हेर्दैछ, अरे वाह, अरे मेरो त्यो पुराना दिनहरू त एकछिन पर राख्नु कि परमेश्वरको हेर न कस्तो दामी कार्यहरू। परमेश्वर के हुनुहुन्छ? आराधना प्रशंसाको महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ। आमेन। दाउद राजा चाहिँ यसरी माथिल्लो लेभलमा आएर हेरे। प्रेज द लर्ड। यसरी चाहिँ परमेश्वरको प्रशंसा गर्नु भनेर हामीलाई के भन्दैछ? भनिरहेको छ। अब अलिकति करेक्सन, ल हामी करेक्सनपट्टि आउँदैछौँ ल। प्रशंसा गर्दै गर्दा कसरी गर्नुपर्ने? भजन सङ्ग्रह 33:3 एकपल्ट पढ्दै त बहिनी। भजन सङ्ग्रह 33:3 प्रशंसा गर्नु त भन्यो, बाजा बजाएर, ड्रम्स बजाएर, किबोर्ड बजाएर, तर कसरी गर्नु अरे? भजन सङ्ग्रह 33:3 ले भन्छ हामीलाई उहाँको निम्ति एउटा नयाँ भजन गाऊ, निपुणता साथ ठुलो स्वरले गाऊ, निपुणता साथ ठुलो स्वरले बजाऊ, निपुणता साथ ठुलो स्वरले बजाऊ वा गाऊ। कसरी गर्नु अरे? निपुणता साथ। निपुणता भनेको तपाईँले बुझ्नुभयो? इङ्ग्लिसमा के भन्छ भाइ? पर्फेक्सन। पर्फेक्सन भनेको बुझ्नुहुन्छ? माथि चाहिँ सुट लगाएको छ, मुनि हाफपेन्ट लगाएको, त्यसलाई पर्फेक्सन भन्छ? भन्दैन नि, होइन? त्यो होइन नि, भन्नु त चिटिक्कै मिलेको भनेको नि। कसो अरे? चिटिक्कै मिलेको। अनि स्किलफुल पनि भन्ने त्यहाँ भनिएको छ होइन? निपुणता साथ। मैले यो कुरा किन भन्दैछु भन्दै गर्दाखेरि परमेश्वरले भन्छ तिमीहरू मेरो राजकीय पुजारीगिरी हो। आमेन। अनि हामीले बजाउँछौँ, हामी गाउँछौँ नि होइन? अनि यहाँ बजाउँदै गर्दा गाउँदै गर्दा चाहिँ हामी बहुत ज्ञानी हुनुपर्छ। पवित्र आत्माको उपस्थिति हाम्रो माझमा हुन्छ,
तर यहाँनिर जस्तै मैले यहाँनिर बोलिरहेको छु, सपोज किबोर्डको साउन्ड सुन्दै हुनुहुन्छ मलाई? मैले बोलिरहेको छु, मलाई सुन्नुहुन्छ? मैले आराधना लिड गरिरहेको छु, किबोर्डले मेरो भोइसलाई काट्नु भएन। बुझ्दै हुनुहुन्छ? मैले आराधना लिड गरिरहेको छु, ड्रम्सले मेरो भोइसलाई काट्नु भएन, ड्रम्सले गिटारलाई काट्नु भएन। बुझ्दै हुनुहुन्छ? अगमबानीको शब्दहरू आइरहेको छ, पछाडिबाट हो लर्ड होइन भन्नुहोस् त, होइन भन्नुहोस् त। आराधना अनि प्रशंसा गर्दै गर्दा नि बडो सतर्क हुनुपर्छ हामी। ट्यामरिनको त्यो के हो, त्यो सानसानो निस्किने गरी पड्काउनु भएन है, गिटारको 4th 5th स्ट्रिङ चुडिने गरी बजाउनु भएन होइन, साउन्ड फाट्ने गरी कराउनु भएन, एकदम डिसेन्ट प्रकारले। किन परमेश्वरको उपस्थिति नि हाम्रो माझ बडो बहुमूल्य हुन्छ हैन। यसै कारण यहाँनिर भन्यो सबै कुरो बजाऊ अरे, सबै कुरो बजाएर प्रशंसा गर अरे, तर निपुणता साथमा अरे। मैले 2014 मा मैले जब स्वर्गदूतको आवाज सुने, मैले यसो भनेर प्रार्थना गरेँ, प्रभु तपाईँ हुनुहुन्छ भने मसँग बोल्नुहोस्, छैन भने नबोल्नुहोस्। किनभने मैले मन्दिर पनि मैले पर्सनल भयङ्कर यस्तो दिएको, लक्ष्मी पूजा त मैले लिपेको पहिला, के भन्नुहुन्छ, पैसा पनि खाइदिएको, एक दुईवटा भेटिदिएर टाप। त्यसको बादमा क्रिस्चियन भएपछि म इसाई भएँ, थुप्रो कुरा मेरो जीवनमा घट्यो। त्यहाँदेखि मैले खोजेँ मैले प्रभुलाई, मैले भने तपाईँ साँचो हुनुहुन्छ भने मसँग बोल्नुहोस्, छैन भने छैन, नो प्रब्लम, के छैन, लाइफ यति नै हो, खायो बस्यो मर्यो सक्यो होइन। तर त्यसको 3 दिन बादमा हृदयबाट मैले पुकारेको थिएँ। त्यसै 3 दिन बादमा मेरो डेभिड सोल्टीको फोन आयो मेरोमा, मैले फोन उठाएँ, हेलो हजुर सोल्टी, भित्तामा दाहिनेपट्टि भित्तामा दोकानको ब्याट्री छ, लिएर आउँछ ल, 3टा हुन्छ, 3टा। सेकेन्ड टाइममा पनि फोन आयो, उठाएँ, वर्सिप हुँदै थियो, हेलो गीत गाउँदैछ आराधना, किनभने मेरो सोल्टी के थियो, आराधना थियो, आराधना हुँदैछ। त्यहाँदेखि यसो सुने, रातै फोन मैले। भोलिपल्ट त्यो बेलुका म घरमा गएँ त्यहाँनिर है, मिनिस्ट्रीमा थिएँ म। अनि भोलिपल्ट मैले भने सोल्टी हिजो तपाईँले मलाई सेकेन्ड टाइम फोन गर्नुभएको थियो, आई थिङ्क त्यो बाई मिस्टेक फोन डायल भएको होला, तपाईँले आराधना गर्दै थियो। सोल्टीले मलाई भन्नुभयो हामीले आराधना गरेन त भने के हो, हामी गर्नुभयो, हामी सोल्टी गरेन, नवीन भाइ ताइछ त भने हामी नवीनलाई बोलायो। अनि नवीनलाई बोलाएर भन्यो भाइ हामीले हिजो आराधना गऱ्यो भने त, दा गरेन त भन्यो। अनि म छक्कै परेँ, मैले त सुनेकै हो, फोन कल पनि देखाइदिएँ उहाँलाई, कल पनि रिसिभ छ, सेकेन्ड टाइम पनि आराधना गरेकै हो, फेरि यहाँ भन्छ आराधना गरेन, कसरी? अनि दिमाग खराब भयो बनाउने कसरी? अनि त्यतिखेर चाहिँ सोल्टीले मलाई भन्नुभयो, मलाई पवित्र आत्माले भन्दैछ तपाईँले सुन्नुभएको आवाज चाहिँ स्वर्गदूतको हो भने, हाम्रो प्रेज द लर्ड, प्रेज द लर्ड। अनि जब त्यो आवाजलाई मैले सुने नि, आवाज होइन त्यो गीत हो, नेपालीमा छ गीत, तर के छ नेपालीमा छ। अनि जब मैले त्यो आवाजलाई मैले निहालेँ नि, निहाल्दै गर्दाखेरि नि सेम टाइममा तलमाथि छैन, हजारौँ स्वर्गदूत चाहिँ ब्राह्मणमा गीत गाएको मैले सुनेछु, प्रेज द लर्ड। छक्कै परे, निपुणता साथमा। यहाँनिर अहिले 5 जनालाई प्रभुको प्रार्थना भन्नुहोस् त भने नि, अहिले के हुन्छ हुन्छ, कोही तल कोही माथि है, कोही 5 माइलमा कोही 6 माइलमा पुगिसकेको छ। तर स्वर्गदूतहरूले नि सेम टाइममा अलिकति पनि तलमाथि हुँदैन रहेछ, सेम टाइममा हजारौँ स्वर्गदूतले ब्राह्मणमा गीत गाएको थियो, एउटा एकको हुन्छ रिबब थियो, हेलो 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 हेलो, त्यस्तो एक प्रकारको हुन्छ नि, मैले सुनेको थिएछु। म छक्कै परेँ। त्यहाँदेखि उता चाहिँ मैले मेरो जीवनलाई सम्पूर्ण रूपमा प्रभुमा मैले दिएँ। त्यो गीत अहिलेसम्म आएको छैन, त्यो गीत आउनेछ, मलाई दिनेछ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न। त्यो गीत मलाई दिनेछ, मैले प्रभुलाई भनेको छु, किन त्यो आराधनाको गीतले चाहिँ मेरो जीवन परिवर्तन भएको। किनभने म चाहिँ यस्तो मान्छे थिएँ कि ईश्वरै छैन भन्ने, तर जसै त्यो आवाज त्यो गीतलाई मैले सुने नि, वाह दामी गीत छ, हाई रेन्जमा गीत गाएको, तर मैले के भन्यो आएन त्यो शब्द नै, तर नेपालीमै छ। आमेन। हाम्रो जातिको लागि हो त्यो गीत, भन्नुहोस् त, हाम्रो जातिको लागि हो, प्रेज द लर्ड। अनि मैले भनिसकेको चाहिँ नि, निपुणता साथमा स्वर्गदूतहरूले नि प्रभुको प्रशंसा गर्छ, र प्रभुको वचन यसरी पनि भन्छ कि उहाँको महिमा, उहाँको प्रशंसा चाहिँ नि गरिबस्छ अरे,
सक्दैन अरे स्वर्गदूतको कामै थियो अरे ड्युटी बुझ्नुभयो ड्युटी त्यो ओभर टाइमहरू पनि होइन 12 घन्टा होइन अनन्तको लागि नि स्वर्गदूतहरू चाहिँ नि यसो उडिबस्छ अरे क्या दुईटा पखेटा उडिबस्छ अरे दुईटा पखेटा खुट्टा यसो छोपेको हुन्छ अरे दुईटा पखेटा यस्तो गरेको हुन्छ अरे उडिबस्छ अरे क्या पवित्र थुमा तपाईँ पवित्र थुमा तपाईँ सिंहासनको वरिपरि पवित्र थुमा तपाईँ पवित्र भनेपछि उनीहरूले पनि के तल र माथि भएर गीत गाउँछ होला भन्छ होला भन्दैन नि निपुणता साथ भन्छ त हामीले प्रशंसा अनि आराधना गर्दै गर्दा खडा हुँदै गर्दा निपुणता साथमा गर्न जरुरी छ मनपर्छ सुरुमा गिटार किबोर्ड पनि ड्याङ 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 मनपर्छ नि ड्रम्स पनि तर होइन नि प्रभुले चाहिँ लिड गर्नेलाई नि लिड गर्दै हुन्छ प्रभुले चाहिँ नि अगाडि उभिएर आराधना गर्ने प्रशंसा गर्नलाई नै चलाउँदै गरेको हुन्छ तर म्युजिक चाहिँ ओभरडोज भनेर चाहिँ ओभरल्याप गरेर चाहिँ नि प्रभुको उपस्थितिलाई भङ्ग गर्नु हुँदैन तपाईँले याद गर्नुभयो जब पनि यहाँ भाइ मोलिनले वर्सिप गर्दै थिएँ नि म बाँड्थेँ भने यहाँ बोलेको थिएन त याद गर्नुभयो गाउँदै गर्दा सबै गीतमा पिछाडि बेला समयमा मैले उहाँलाई हेल्प गर्दै थिएँ किन मलाई थाहा छ नि त प्रभुले चाहिँ भाइलाई लिड गरिरहेको छ म पनि सामेल छु टिममा तर मेरो काम हो उहाँलाई सघाउने कसरी सघाउने त्यसले गर्दाखेरि हामीले यो कुरालाई बहुत ध्यान दिनुपर्छ प्रशंसा अनि आराधना लिड गर्दै गर्दाखेरि सबैजना बोल्नु थाल्यो भने के हुन्छ झमेला हुन्छ बेसी बोल्यो नि पाप गरी पठाउँछ भन्छ बाइबलले तर पाप त हुँदैन तर झमेला हुन्छ एउटाले के भन्दैछ अर्कोले के भन्दैछ अनि बजाउनेहरूले पनि बहुत ध्यान दिनुपर्ने हुन्छ निपुणता साथमा तपाईँले बजाएको गिटारको साउन्ड सुन्छ भन्नुहोस् त सुन्छ किबोर्ड बजाएको पनि सुन्छ भन्नुहोस् त ड्रम्सहरू त झन् मुटु नै थर्किन्छ नि है तर प्रशंसा आराधना गर्दै गरेको व्यक्तिको पनि आवाज सुन्न जरुरी छ आमेन यो चाहिँ सिक्नुपर्छ म पनि पहिला त्यस्तै थिएँ भयङ्कर बजाउँथेँ थर्ड स्ट्रिङ चुनाइदिएको है अब हामी आउनु है यता मजाको जग्गामा मलाई मन परेको जग्गा रहेछ क्या यूहन्ना 4:24 साह्रै मन परेको जग्गा तिमीले भन्दैछ तिमीहरू पवित्र आत्मा मन्दिर हो कि तिमीलाई थाहा छैन हामीले अस्तिदेखि सुन्दैछौँ मलाई ध्यान दिनुहोस् त हामी को अरे पवित्र आत्माको म पवित्र आत्माको मन्दिर हो म पवित्र आत्माको मन्दिर हो भाइले मास्क लगाएर भनिरहेछ मलाई थाहा छ भन्दैछ भाइले बाहिर एनिवे पवित्र आत्माले अस्ति मलाई मजाको प्रकाश दिएको नि सुन्दै हुनुहुन्छ नि मलाई पवित्र आत्मा परमेश्वरले चाहिँ यसो पनि भन्नु सक्नुहुन्थ्यो कि तिमीहरू चाहिँ मेरो घर हो कि तिमीलाई थाहा छैन भन्थ्यो होला नि किन घर भनेन ठुलो क्वेसन मार्क सोध्नुपर्छ प्रश्न बोक्नुपर्छ उत्तर पाउँछ खोज त भेटाउनेछ मैले भने किन तपाईँले चाहिँ हामीलाई घर भन्नु भएन घरमा त सोफा हुन्छ डबल बेड हुन्छ कस्तो मजा आउँछ नि सत्कार हुन्छ तर किन मन्दिर किन भन्नुभयो पवित्र आत्मा मसँग यस्तो गहिरो प्रकारले बोल्नुभयो घर चाहिँ बास बस्नको लागि हो सुन्नुहोस् है घर चाहिँ बास बस्नको लागि हो आराम गर्नको लागि हो तर मन्दिर चाहिँ हमेसा आराधना अनि प्रशंसा हुने जग्गा हो आमेन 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 घर मैला हुन्छ तर मन्दिर चाहिँ पवित्र हुन्छ आमेन आमेन यसै कारण पवित्र आत्माले हामीलाई के भन्नुभयो तिमीहरू चाहिँ मेरो नि मन्दिरहरू हो किन पवित्र आत्मा परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको बस्ने ठाउँ नै मन्दिर हो त्यसले गर्दाखेरि यहाँ भित्रको मन्दिरमा चाहिँ नि उहाँको आराधना उहाँको प्रशंसा भइरहनु पर्छ तपाईँले हेर्दै गर्दाखेरि तपाईँले असल कुरा हेर्दै हुनुहुन्छ नि भित्र आराधना भइरहेको हुन्छ तपाईँले बोल्दै गर्दाखेरि असल कुरा बोल्दै हुन्छ नि भित्र आराधना भइरहेको हुन्छ आमेन आमेन हामीले यहाँनिर हिजो गोलो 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 भनेर यहाँ व्हाइट बोर्डमा देख्दै थियौँ अझै पनि त्यहाँ छाप छ के भनेको थियो शरीर प्राण आत्माले हामी बनिएका छौँ जसरी यहाँनिर भनिएको छ तिमीहरू मन्दिर हो पुरानो नियममा हामीले मन्दिर हेऱ्यो भने एक्ज्याक्टली 3टा भागमा थियो बाहिरी चोक भित्री चोक र महापवित्र स्थान थियो कि थिएन भन्छ थियो नि है बाहिरी चोक भित्री चोक र महापवित्र स्थान त्यसरी नै हामी पनि शरीर प्राण अनि
आत्माले बनिएका छौँ। बहिनी मलाई कति चिन्नुहुन्छ? बहिनी कति चिन्नुहुन्छ मेरो बारेमा? है बहिनीले मलाई बाहिरी चोकसम्म मात्रै चिन्छ। बुझ्दै हुनुहुन्छ? म मन्दिर हो है, हामी मन्दिर। बहिनीले मलाई बाहिरी चोकसम्म मात्रै चिन्छ। मोलेले मलाई कति चिन्छ? बहिनीले भन्नाले ज्यादा नै चिन्छ। कस्तो राखिएको छ, म कसरी बसिएको छ। मोलेले भित्री चोकसम्म चिन्छ, तर म भित्रको जुन चाहिँ महापवित्र स्थान छ नि, त्यसै मेरो परमेश्वरले मात्र चिन्छ। हामी तीन भागमा बनिएको छौँ। पुरानो नियमको मन्दिर अनि हामी एक्ज्याक्टली अहिले त्यही छौँ। म भित्रको जुन चाहिँ लाइफ छ नि, त्यो चाहिँ मेरो परमेश्वरले मात्र थाहा छ म कस्तो छु भन्ने कुराहरू। जुन कुरा चाहिँ मोलिनलाई पनि थाहा छैन। मोलिन मसँग प्रायः हुन्छ। मोलिन मलाई थाहा छ, उसलाई थाहा छ कि म कसरी बस्छु भन्ने कुरा। म भाइलाई नि घरमा झालमुरी दिँदिनँ ल भन्छु, भुइँमा झारिदिन्छु होइन। मलाई बोलाउनु बडो हरेस लागिदिन्छ फेरि झालमुरी। अहिले पढेर सक्नु, नयाँ पाहुना मेरो घरमा आओस्, दैलोबाट जुत्ता खोलेर आउनुहोस् ल भन्छु। हुन्छ नि आउनुहोस् न भन्दिनँ, किनभने त्यो डिसिप्लिन हो। त्यसरी नै भाइले मलाई भित्री चोकसम्म चिन्छ, तर परमेश्वरले मलाई महापवित्र स्थानसम्म भित्रसम्म चिन्नुहुन्छ। आमेन आमेन। त्यसरी नै मैले तपाईँलाई भने है, हामी शरीर प्राण अनि आत्माले बनिएका छौँ। अब हामी यहाँनिर वचन लेखेका छौँ, यूहन्ना 4:24। परमेश्वर आत्मा हुनुहुन्छ औ उहाँलाई बुझ्नेहरूले आत्मा र सत्यतामा बुझ्न पर्दछ। उहाँलाई बुझ्नेले आत्मा र सत्यतामा बुझ्न पर्दछ। बाइबललाई नि तपाईँले हेर्नुभयो नि, बाइबल चाहिँ नि ऱ्यान्डमली प्रिन्टिङ प्रेसमा जतासुकै छरेको पेपरलाई बटुलेर बनाएको होइन। कसरी होइन, ऱ्यान्डमली होइन। परमेश्वरले बाइबललाई चाहिँ नि यति मजाले मिलाएर राख्नु भएको छ। यहाँ के हुनुपर्छ, त्यहाँ के हुनुपर्छ, त्यहाँ के हुनुपर्छ भन्ने कुरा। परमेश्वरको वचनले के भन्यो? आत्मा र सत्यतामा। पहिला उहाँले भन्नुभयो आत्मा, अनि त्यसको बादमा सत्यतामा। हामी आत्मा व्यक्ति हौँ भन्नुहोस् मसँग, म आत्मा व्यक्ति हुँ। म आत्मा व्यक्ति हुँ। सुन्नुहोस्, दामी कुरा। तपाईँ जो हुनुहुन्छ नि, वास्तव परमेश्वरले नि जस्टिना औ भनेर बोलाउँदै गर्छ नि, वास्तवमा जस्टिना आत्मालाई बोलाएको। बुझ्नुभयो? आत्मालाई सुन्नुहोस् है, राम्रो हुन्छ। मेरो बहिनीलाई म साह्रै माया गर्छु। मेरो रगतको साइनो भन्दा पनि ज्यादा माया गर्छु मेरो बहिनीलाई। थाहा छैन किन हो, तर म माया गर्छु, पुरा माया गर्छु। हामी वर्षमा एकपल्ट भेट हुन्छौँ। त्यति साह्रो अङ्गालो पनि लाउँदैन होला, तर बहिनीको लागि मेरो हृदयमा धेरै माया छ। परमेश्वरले जस्टिनालाई बोलाउँदै गर्दाखेरि नि खासमा उसलाई यो शरीर अनि प्राणलाई होइन, परमेश्वरले ऊ भित्र भएको आत्मालाई बोलाएको। किनभने ऊ चाहिँ आत्मा व्यक्ति हो। कसरी? ऊ चाहिँ आत्मा व्यक्ति हो। बुझ्नुभयो? यही कारण परमेश्वरले भन्नुभयो तिमीहरूले मलाई बुझ्दै गर्दाखेरि चाहिँ आत्मामा, पहिला आत्मामा। बुझ्नुभयो? किनभने परमेश्वरले चाहिँ नि जस्टिनालाई बनाउँदै गर्दा वा विगतको कुरा हामीले हेऱ्यो नि, माटोबाट चाहिँ मानिसको आकार बनाउनु भयो। त्यसपछि के गर्नुभयो? सास पोखिनु भयो, आत्मा हालिदिनु भयो नि त, होइन? अनि वचनले पनि त्यही भन्छ, उहाँले दिनुभएको आत्मा हो नि त यो चाहिँ हाम्रो। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ बुझ्नु हो भने पहिला चाहिँ आत्मालाई थाहा हुनुपर्छ कि परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर। आमेन भन्ने पर्दा आत्मालाई थाहा छ परमेश्वर को हुनुहुन्छ भनेर, तर हाम्रो आत्मा चाहिँ नि बद्धा भएको छ। बाहिर शरीर अनि प्राणले चाहिँ नि थिचेर नि बहिरा भएको छ। शरीर अनि प्राणले चाहिँ नि दबाएर अन्तहा भएको छ। हाम्रो विवेक चाहिँ नि मरिसकेको छ। त्यसले गर्दाखेरि शरीरले गर्दै गरेको पापहरू नि आत्मालाई थाहा हुन्छ, पाप गर्दैछ नगर्न भन्दै गरेको हुन्छ, तर आत्मालाई नि दबाएर नि शरीर अनि प्राणले लिड गर्दै गरेको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ आत्मा अनि सत्यतामा मलाई बुझ्नु ल, किन म चाहिँ आत्मा हो है। तपाईँले बुझ्नुभयो? मैले आज तिमीमा मोलेन भन्दै गर्दाखेरि हामीले मोलेनको स्ट्रक्चर बाहिरको देख्छौँ है, उसको मजाको ह्यान्डसम फेस देख्छौँ, तर वास्तवमा परमेश्वर चाहिँ मोलेन भने चाहिँ नि ऊ भित्र भएको आत्मालाई बोलाएको। बुझ्नुभयो? प्रभु वचन है, यहाँनिर
यूहन्ना 10:27 मा यसरी भनेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूले मलाई चिन्छ, तिनीहरूले मलाई पछ्याउँछ। परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो भेडाहरूले मेरो स्वर चिन्छ। मैले मोलेन भनेर बोलाएँ नि उसले चिन्छ नि राकेश दा भनेर, किन म उसँग बोलिरहेको छु नि पहिलेदेखि नै। तर अचानक मैले नयाँ मान्छेलाई चाहिँ मैले है फल्ना फल्ना भनेर बोलाएँ भने बोल्छ होला, बोल्यो भने पनि होला है, नयाँ आवाज रहेछ त है, मजाको आवाज है, मान्छेमा ह्यान्डसम होला है आवाज सुन्दै, ह्यान्डसम छु, परमेश्वरको स्वरूपमा बनेको छु। आमेन। तपाईँहरूलाई आफूलाई यस्तो ऐना भेटेको त बुकर्टी खालको लाग्छ भने, है एकल जुना लाग्छ भने तपाईँले भन्नुहोस् म ह्यान्डसम छु, म राम्री छु, किन परमेश्वरको वचनले भन्दछ कि उहाँको स्वरूपमा उहाँको प्रतिरूपमा म बनिएको छु। मलाई मेरो साथीहरूले छिप्पु भन्थ्यो कि छिप्पु भन्थ्यो, मलाई छिप्पु लाग्थ्यो उहाँको लागि, साँच्चै भनेको छिप्पु लाग्थ्यो। तर जस्तै पवित्र आत्मा मलाई बोल्नु भयो कि तँ चाहिँ छिप्पु होइन, तँ चाहिँ ह्यान्डसम छस्। आमेन। तँ परमेश्वरको स्वरूपमा बनिएको छस्। आमेन। परमेश्वरको आकारमा बनिएको छस्। आमेन। तँ आशिषित छस्। आमेन। तँ शक्तिशाली छस्। आमेन। तँ हजारौँमा चुनिएको। आमेन। वाउ, छुटकारा पाए। चिप्पु त कहाँ गयो? अनि त्यो साथीले के भन्छ छ? लुकिङ ह्यान्डसम भनेको। प्रेज गॉड। मैले भनिसकेको नि हाँस्नु पायो पाउँछ पवित्र आत्माको। मैले भनिसकेको नि परमेश्वरले भन्दै हुनुहुन्छ कि जब गोठालोले नि भेडालाई बोलाउँछ अरे, गोठालोले भेडाले स्वर चिन्छ अरे, अनि भेडाले पनि गोठालोलाई पछ्याउँछ अरे। जब पनि पवित्र आत्मा नि तपाईँसँग बोल्नुहुन्छ नि, तपाईँले वास्तवमा नि तपाईँको शरीर प्राणले चिनेको भने, तर तपाईँको आत्माले चिन्छ मेरो प्रभु मसँग बोल्नु भएको भनेर। आमेन। लास्ट इयर म भित्र एउटा यस्तो प्रेरणा भयो कि तैँले चाहिँ खुल्ला रूपमा आराधना गर्नुपर्छ। जोरथाङमा खुल्ला रूपमा मसँग पिक्चर आउनु थाल्यो, बजारमा एकदम खुल्ला रूपमा भुइँमा आराधना गर्दै गरेको। मैले अझै सोध्न थालेँ, प्रभु यो तपाईँ नै बोलेको जस्तो लाग्दैछ, अझै बोल्नुहोस्, अझै क्लियर। मसँग परमेश्वरले त्यो पिक्चर यति साह्रो क्लियर दिनुभयो। अनि हामीले अब गर्ने भयो प्रोग्राम प्रेज एन्ड वर्शिप है, प्र्याक्टिस पनि गरिरहेको छौँ। बुधबार प्रोग्राम छ। आज आइतबार मैले चर्चमा भन्दै थिएँ हाम्रोमा आजसम्म 2600 भइसक्यो भन्दै थियो, तर हामीलाई चाहिएको त 50,000। 2600 भइसक्यो। वरिपरि हेर्छु बजाउने गाउने कोही पनि इम्प्लोइ छैन। माया लाग्दो है, माया लाग्दो छ। खानु पनि के खाजा रहेछ प्र्याक्टिसमा? मोदीले दिएको चाना मोदी सरकारले दिएको चाना चाहिँ उसिनेर कुनै के गरेर लगाइदिएको। भन्नु त हाम्रो पैसा थिएन। तर पवित्र आत्माले भन्दैछ तैँले आराधना प्रशंसा गर्नै पर्छ। म भित्रको आत्माले के गर्दैछ त्यहाँनिर थाहा गरिरहेको छ, गर्नुपर्छ। यताबाट भन्दैछ हुन्छ के त, अर्कोले भन्दैछ माया लाग्दो गर्नुपर्छ। म स्थिर रहे किन मैले गोठालोको आवाजलाई चिने। प्रेज द लर्ड। मैले चिने। त्यसको बादमा हाम्रो बिस्तारै भेटीहरू उठ्दै गयो। हामीले जहाँ एक्सपेक्ट गरेको थियो त्यहाँबाट आएन, तर परमेश्वरले पर्सनल मान्छेहरू जुटाउँदै गयो। र भोलि प्रोग्राम छ बजारमा गर्नुपर्ने। आज हामी प्रार्थना गऱ्यौँ अनि हामीले अकाउन्ट चेक गऱ्यौँ, हाम्रोमा कति भएको छ? 80,000। प्रेज द लर्ड। किनभने आत्माले थाहा पायो नि त परमेश्वर बोलेको। आमेन। आत्माले थाहा पाए परमेश्वर बोलेको। जब त्यो कुरा आत्माले डिल गरेर चाहिँ शरीर अनि प्राणलाई पनि नियन्त्रणमा ल्यायो, तब चाहिँ 80,000 पनि आएको देखियो। 2 घन्टा हामीले प्रेज एन्ड वर्शिप खुल्ला रूपमा गर्यो। नन क्रिस्चियनहरू जाडो महिना 2 घन्टा खडा भएर सुन्यो। त्यो के भएको भन्दाखेरि त्यहाँ हामीले गाउँदै गर्दाखेरि पवित्र आत्माको उपस्थिति, त्यहाँ बग्दै गरेको अभिषेकले चाहिँ उनीहरूलाई चाहिँ नि खडा राखिदिएको। मलाई यसो विचार गर्दा सायद जाडो पनि भएन होला तिनीहरूलाई त, जाडो भएको टाप हुँदैन त, तर पवित्र आत्माले उनीहरूलाई न्यानो बनाएर राख्यो होला। प्रेज द लर्ड। मैले भनिसकेको चाहिँ यही हो कि हामी चाहिँ आत्मा व्यक्ति हौँ। भन्नुहोस् त मसँग, म आत्मा व्यक्ति हुँ। म आत्मा व्यक्ति हुँ। परमेश्वरले भनिरहेको छ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेले चाहिँ आत्मामा, अहिले आत्मामा मात्र राख्नु, आत्मामा बुझ्नुपर्छ। यहाँनिर मैले बोल्नुपर्ने थुप्रो कुरा बोल्यो, धन्यवाद उहाँलाई। थुप्रो कुरा बोल्यो मैले, बोल्नुपर्ने धन्यवाद। एकदम मजाले बोल्नुभयो। मैले भनिसकेको नि हामीले आराधना प्रशंसा भावनामा गर्दैनौँ। आराधना प्रशंसा भावनामा गर्ने कुरा होइन। भन्नुहोस् त मसँग,
होइन प्रभु मलाई ब्रेकअप दियो तपाईँलाई भन्दा तिमीलाई माया गर्थेँ मैले प्रभु म फर्किआउँदैछु प्रभु म फर्केर आएँ भावना है भावनामा कसरी त्यो इमोसन्समा आराधना हुँदैन भन्नुहोस् त मसँग इमोसन्समा आराधना हुँदैन भावनामा आराधना हुँदैन डोकोमा दुध थापेर तताएर दिने सेम हो इमोसन्स अनि भावना त्यो कुरामा हुँदैन आराधना हुँदैन आराधना चाहिँ नि आत्मामा गर्नुपर्छ मैले भने नि म आत्मा व्यक्ति हो र म चिन्छु मेरो परमेश्वरलाई कि म को हुँ भनेर तर शरीर अनि प्राणले मलाई डिल गरिरहेछ लिड गरिरहेछ भने म आत्मा चाहिँ माथि उठ्नुपर्छ माथि उठेर शरीर अनि प्राणलाई चाहिँ मुनि राखेर त्यहाँदेखि मैले मेरो आत्माले चाहिँ शरीर अनि प्राणलाई चाहिँ नियन्त्रण गर्नुपर्छ हिजोसम्म भन्दै थियो शरीरले कि तैँले लगाइदिएन आत्माले नखाना होइन लगाइदे प्राणले पनि लगाइदे होइन तर जब आत्माले डिल गर्छ नि शरीरले ओइ खाइदिएन आत्माले नखा मोनिटर आत्मा क्याप्टेन सकिगयो नखाने अन्त खाँदैनस् कि त परमेश्वरको मन्दिर हो होइन मन्दिर हो हिजोसम्म चाहिँ कुरा गर्दै थियो गरिस् भलो भाइ अब स्याटिस ओइ प्राण ओइ आत्मा स्याटिस अब मेरो काम चल्छ आमेन अब आत्माको काम चल्छ अब आत्माले डिल गर्छ आमेन आमेन आत्मामा जिउनु भनेको नि साह्रै मजाको कुरा पो त प्रभु अन्त आत्मामा जिएपछि चाहिँ मेरो त्यो ओरी फ्रेन्डको हुन्छ नि आउँदैछ त प्रभु अनलाइनमा आउँदैछ त प्रभुले नि हामीलाई नि जे हामीलाई चाहिएको छ नि जे मनपर्छ जे खानु मनपर्छ नि प्रभुले हामीलाई दिनुहुन्छ तर जुन कुरा चाहिँ नि आत्मालाई नि घात पुऱ्याउँछ नि जुन कुरा चाहिँ मन्दिरलाई भत्काउँछ नि त्यो कुरा चाहिँ दिनै हुन्न किनभने यहाँनिर भनेको छ नि प्रभुको प्रार्थना छ नि यहाँनिर है कहाँ पो छ प्रभु ए यहाँनिर रहेछ प्रभुको प्रार्थना नि मत्ती 6 मा छ होइन ओके मत्ती 6 मा छ अनि यहाँनिर यसरी लेखेको छ 6 को माथि हामीले ल तर प्रार्थना गर्दा 7 मा ल तर प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ किनभने कराएर बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछ यसकारण तिनीहरू जस्ता नहो किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ आमेन आमेन तपाईले मलाई चाहिएको कुरा चाहिँ नि हामीले बोल्नुभन्दा अगाडि कसरी बोल्नुभन्दा अगाडि भन्छ बोल्नुभन्दा अगाडि पिताले जान्दैछ अरे अनि जान्दैछ मलाई थाहा छ नि केटालाई के चाहिन्छ आइफोन चाहिन्छ थाहा छ नि भने थाहा मात्र छ र दिनुहुन्छ नि भन्छ मसँग दिनुहुन्छ हामी आत्मामा जिउँदै गएको मान्छेलाई चाहिँ नि ओपर हुन्छ नि माथि ठक्क राखेर केही पनि नखा त केही पनि नगर भन्नुहुन्न परमेश्वरको इच्छा हो तपाईँ अनि म चाहिँ नि सबैभन्दा माथिल्लो लेभलमा जिउनु यो संसारमा पनि आमेन परमेश्वरको इच्छा हो यो संसारमा रहँदै गर्दा माथि औदामा हामी पुग्नु आमेन परमेश्वरको इच्छा हो सबैभन्दा दामी कुराहरू लगाउनु है दामी ठाउँमा जानु दामी गाडी है घर बङ्गलाहरू यस्तो कुराहरू उहाँले हामीलाई दिनु चाहिँ उहाँको इच्छा हो आमेन इच्छा हो आमेन दामी कुरा अब फेरि आशिष प्रभुले भन्नुभयो मलाई 2021 को मार्चको 5 तारिक छोरा के माग्छस् अब छोरा परे सिधा घरमा आएँ प्रभुले भने ओछ्याइ मिलाउँदै थिएँ मच्छरदानी चेप्दै थिएँ म 12 महिना मच्छरदानी लाउँछु किन मलाई मन पर्दैन त्यो डिस्टर्ब हुन्छ क्या त त्यो सुनाएर आएको मन पर्दैन मच्छरदानी चेप्दै थिएँ मैले भन्दै थिएँ प्रभु माग्नु त भन्नुभयो अब माग्नु के संसारको कुरामा यस्तो हुन्छ होला प्रभु तरै पनि होइन मलाई आइफोन पुरा मन परेको छ मलाई आइफोन मन परेको छ किन भन्दाखेरि प्रभु मेरो स्यामसङ फोन तपाईँलाई थाहा छ त यस्तो लक गर्ने किपेड हुन्छ क्या त्यो की हुन्छ नि त्यो त कुच्चोको सिङ्खा पो हालिरहेको छ त पुरा ह्याङ हुन्छ प्रभु तपाईँलाई थाहा छ तपाईँको गीतहरू कति रेकर्ड गर्छ कि आफै कहाँबाट डिलिट हुन्छ चाहे त प्रभु मलाई आइफोनमा चाहिँ ह्याङ हुँदैन नि त प्रभुलाई सम्झाइदिएको मैले भाइरस पस्दैन अरे नि त आइफोनमा त प्रभु सबै कुराको मालिक त परमेश्वर हो नि त मान्छे फेरि मालिकलाई नै सम्झाउँदैछ के भन्यो होला प्रभुले त्यतिखेर सिकाउँछ त्यसो भन्यो भने क्या भने त्यसो मैले मागेँ अनि जस्तै मैले मागेको मैले 5 तारिक मागेको हो सरी मैले घरमा 7 तारिक मागेको हो
अनि 24 तारिक आइफोन मेरो हातमा आयो। प्रेज द लर्ड, प्रेज द लर्ड। यो मेरो बर्थडे गिफ्ट हो, मेरो साथीले दिएको 61,000 को। प्रेज द लर्ड। मैले के भन्दै थिएँ भने नि, प्रभु मेरो औकात चाहिँ भन्दा ठुलो छ, त तपाईँले जहिले पनि सानो सानो कुरादेखि हामीले सिकाउँदै लानुहुन्छ। हैन? विश्वास चाहिँ त्यो हुन्छ सिकाउनुहुन्छ नि त। म भन्नु तपाईँलाई यो आइफोन 11 मात्रै हो, तपाईँको त आइफोन अपकमिङ हुन्छ नि, के त प्रो म्याक्स के हुन्छ, अल्ट्रा प्रो म्याक्स हुन्छ नि, त्यो योग्यको चाहिँ तपाईँहरू हुनुहुन्छ। आमेन। लेटेस्ट कुरा चलाउनु चाहिँ हामी हो भन्नुहोस् त, हामी हो। परमेश्वर जान्नुहुन्छ कि हामी आत्मा व्यक्ति हौ, उहाँसँग जोडिँदै गर्दाखेरि उहाँले हाम्रो हर एक खाँचोहरू पनि पुरा गर्नुहुन्छ। आमेन। ओके, अब हामीले यहाँनिर आत्माको कुरासम्म हेऱ्यौँ भने अब सत्यताको हेरौँ ल। सत्यताको कुरालाई हेर्दै गर्दाखेरि नि अयुब 38 मा छौँ न हामी, कस्तो मजा लाग्छ यो। हामीले अघि सुन्यौँ है यो अयुब 38। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई बुझ्नेहरूले आत्मा अनि सत्यतामा बुझ्नुपर्छ भनेको छ। हामीले आत्माको कुरालाई हामीले हेरिरहेको थियौँ भने अब सत्यतालाई हेर्नुपर्छ ल। अयुब 38 मा यहाँनिर यस्तो साह्रो अयुबलाई भनिरहेछ परमेश्वरले कि यो कुरा भन्दै गर्दाखेरि अयुबले चाहिँ के भनेछ, अहिलेसम्म चाहिँ मैले तपाईँलाई नि सुनेर मात्र मैले बुझेको थिएँ, तर अब त मैले तपाईँलाई देखेँ भनेको छ। कसो भनेको छ अरे? देखेँ भनेको छ। देखेँ भन्नुहोस् त। यहाँनिर तपाईँले अयुब यो 38 लाई तपाईँले हेर्नु भने नि यहाँनिर अयुबलाई कस्तो प्रकारले भन्नुभयो त्यो म जान्दिनँ, म निर्दोष छु किन म त्यतिखेर थिएन। बुझ्दै हुनुहुन्छ? म थिएन अयुब र परमेश्वरको बातचितको बिचमा। तर यहाँनिर वचनमा ट्युनिङ पनि हालेको छैन, यहाँ वचनमा कुनै फोटो पनि छैन गर्दै गरेको। तर यहाँनिर के छ? सत्यता छ। सत्यता भन्नुहोस् त। सत्यता छ। यहाँनिर मिठो कुरा भनेको छ, पृथ्वीको जग मैले बसाल्दिएको त तँ कहाँ थिइस् है? तैँले जान्दछस् र बुझ्दछस् भने मलाई भयो त है। यहाँ त्यसरी हामीले हेऱ्यौँ भने यहाँनिर 16 मा के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराइमा हिँडेको छस्। यहाँनिर हामीले हेर्दै गऱ्यौँ नि परमेश्वरले नि अयुबलाई नि यस्तो गहिरो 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 कुराहरू बताएको छ। वास्तव त्यो गहिरो कुरा चाहिँ नि अयुबले चाहिँ नि राम्रो प्रकारले खोज्नु भन्थ्यो। प्रभुले चाहिँ हुन्छ अयुबले चाहिँ खासमा असल तरिकाले चाहिँ खोजी निकाल्नु पर्ने, तर परमेश्वरले चाहिँ अयुबलाई चाहिँ अट्टै सिन्न भनिरहेको छ। तर जे पनि भन्यो सत्यताको कुरा भन्यो। आमेन। सत्यताको कुरा। अनि यहाँनिर भन्दै गर्दाखेरि म सबै पढ्दिनँ, तर तपाईँलाई भन्न चाहन्छु गरेर चट्याङ हान्छ नि के भएको? पहिला त हामीले त ड्राइगन पो ठोके गऱ्यो। ड्राइगन पोस्टर पनि त्यस्तै ड्राइगन कुदिरहेको बनाउँथ्यो, तर होइन रहेछ त। यहाँनिर भनेछ परमेश्वरले त्यो चट्याङलाई नि कसले आज्ञा गर्छ त्यहाँ झर्नु भनेर? मैले भनेछ परमेश्वरले। यो हावाहरूलाई नि चल्नु भनेर कहिले भनेको छ? मैले भनेको छ। यो ऋतुहरूलाई कसले आज्ञा गरेको छ आफ्नो आफ्नो ऋतुमा यस्तो यस्तो प्रकार चल्नु र? मैले भनेको छ। यो पालि पानी पुरा पर्यो, प्रभुको आज्ञादेखि बाहिर गएको हो होइन नि, प्रभुले नै पारेको पानी। प्रभुले पानी पारेको भने उता त अन्त बाङबुङ भयो त, घर भत्केर गयो त, त्यो प्रभुले मिलाउँछ। तर प्रभुले पारेको पानी होइन। किन परमेश्वरले नि यहाँनिर उहाँको महानताको कुरा भनिरहेछ, उहाँको सत्यताको कुरा भनिरहेको छ। अनि यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ। आमेन। जरुरी छ। तपाईँले हेर्दै गर्दाखेरि भुइँमा टेक्दै गरेको सानो सानो झार जङ्गल छ नि, तपाईँले आज दिनमा काटेर फ्याँक्नुहुन्छ होला कि, तर यसको अझै पछिको दिनमा नि यो झार जङ्गलको पनि महत्त्व निस्किनेछ। आमेन। किनभने तपाईँलाई थाहा छ होला नि है, हामीले पहिला मेवा त कति के गरे मेवा त आँखा बनाएर मान्छे जस्तो बनाएर गर्थ्यो। अनि मेवा त कस्तो कुनै के दबाई पो अरे हो, त्यस्तो कुनै के झार जङ्गलहरू कुनै के भन्थ्यो, अनि सबै दबाई अरे। सबै कुरा बनाउनु हुने उद्देश्यको साथमा हाम्रो परमेश्वर हुन्छ। आमेन। हाम्रो परमेश्वर हुनुहुन्छ। समुद्रको गहिरो गहिरो जग्गामा अयुब त गएको छ, को जान सक्छ? 5वटा सिलिन्डर बोकेर गयो भने त्यो समुद्र गएर पुग्दैन, डेडबडी उकालो। आकाशको माथि निर गयो भने छैन भने यस्तो हुन्छ। तर परमेश्वरले अयुबलाई भनिरहेछ, गएको छस्, देखेछस्, देखेछस्? म तपाईँलाई भनिदिउँ, जुन चाहिँ हाम्रो ग्यालेक्सी छ नि, सबै यहाँ स्टुडेन्ट हुन्छ। ग्यालेक्सी छ, ग्यालेक्सीभित्र थुप्रो प्लानेट छ। हाम्रो ग्यालेक्सीले के भन्छ हजुर? हाम्रो ग्यालेक्सीमा थुप्रो प्लानेट छ। यस्तो ग्यालेक्सी चाहिँ नि टेलिस्कोपले हेर्दै गर्दा नि कतिवटा भेट्यो, कसले बनाउनु भएको?
मेरो परमेश्वर भन्नुहोस् त, अधिकारको साथमा भन्नुहोस् त, मेरो परमेश्वर परमेश्वरले भन्नुभएको हो। यही कुरा परमेश्वरले बताइरहेको छ। समुद्रको गहिरो कुराहरू भन्दै गर्दाखेरि नि मलाई मजा लाग्यो। समुद्रको 4000 फिट मुनि जब समुद्रमा काम गर्ने व्यक्तिहरूले नि त्यो एउटा क्यामेरा अनि एउटा पिन्जरा बनाएर सट्टै हाले नि समुद्रको 4000 फिट मुनि नि चिसो रहेछ होइन, अनि अँध्यारो रहेछ, त्यहाँ पनि प्राणी रहेछ, विभिन्न आकारको माछाहरू छ, जेलीफिसहरू बाहिर पनि हुन्छ त्यहाँ भित्र पनि रहेछ, अनि माछाहरू बाहिर हुन्छ त्यहाँ भित्र पनि रहेछ। तर त्यो अँध्यारोमा त्यो माछाहरू चाहिँ कसरी बसिरहेको छ भने नि हर एक माछाको नि आफ्नो लाइट रहेछ। तपाईँले देख्नुहुन्छ टाइमिङ लाइटहरू यस्तो यस्तो हुन्छ क्या, विश्वकर्मा पूजामा क्या हुन्छ क्या, त्यो केही होइन। हजारौँ कलरमा नि मिक्स भएको नि यस्तो मजाले नि चम्किँदै हुन्छ क्या त जेलीफिसहरू नि। वाउ, यस्तो हिँड्दै गरे क्या माछाहरू चाहिँ नि जिउमा झल लाइट लगाइरहेको। म छक्कै परेँ। त्यो बनाउने को? मेरो परमेश्वर भन्नुहोस् त, मेरो परमेश्वर चाहिँ नि उहाँ हुनुहुन्छ जसले चाहिँ पृथ्वीको जग बसाले, जसले स्वर्ग अनि पृथ्वी बनाए। अनि उहाँ परमेश्वर चाहिँ नि हामीले बुझ्नु पर्दै गर्दाखेरि चाहिँ नि उहाँ हाम्रो परमेश्वर छ। सत्यताको कुरा चाहिँ यो। अनि उहाँ परमेश्वरले नै भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ मेरो मन्दिर हो, आमेन, तिमीहरू मेरो मन्दिर हो, अनि म आत्मा हो, तिमीले मलाई बुझ्दै गर्दा आत्मा अनि सत्यतामा बुझ्न पर्छ। आमेन। अब लास्ट म भन्छु ल, मेरो समय छैन जस्तो लाग्यो नि, लास्ट 3टा कुरा भन्छु। आराधना अनि प्रशंसा गर्नको लागि हामी सबैलाई बोलाएको हो। तपाईँले दिँदै गर्दा पनि त्यो आराधना हो, तपाईँले आशिष दिँदै गर्दा पनि त्यो आराधना हो, तपाईँले खानु दिँदै गर्दा पनि आराधना हो, तपाईँले भेटी दिँदै गर्दा पनि आराधना हो। किन त्यो चाहिँ परमेश्वरलाई दिएको हो। हामीले अहिले अफरिङ उठाउँछौँ, अफरिङमा तपाईँले नि कन्जुस गरेर दिँदै हुनुहुन्छ नि परमेश्वर तपाईँलाई नि क्यालकुलेटर चलाउँदैन। परमेश्वर ज्ञानी हुन्छ, यस्तो हुन्छ 10 को 10 सिम्पल, 10 को 10 कन्जुस गर्छस् कन्जुस पाउँछस् होइन। त्यो त मिलेन, परमेश्वरसँग छक्का बन्दा हुँदैन। त्यसले गर्दाखेरि हामीले दिनु पनि आराधना हो भनेर हामी बुझेका छौँ। हामी आत्मा व्यक्ति भनेर बुझेका छौँ, अनि पुज्दै गर्दा आत्मा सत्यतामा पुज्नुपर्छ भनेर बुझेका छौँ। अनि त्यसो हो भने हामी त घमण्डले फुल्लिनु हुँदैन। परमेश्वरले मलाई नि आराधनामा चलाइरहनु भएको छ, मलाई मजा लाग्छ। आउँदै गरेको गीतहरू यति शक्तिशाली छ, मैले लिएको होइन, प्रभुले आफै दिनुहुन्छ, प्रार्थना बस्दा लेखिदिन्छु। घमण्डले नाक फुलिने होइन, किनभने परमेश्वर बिना म जिरो छु है, केही पनि छुइनँ। त्यसले गर्दाखेरि ममा घमण्ड हुँदैन। तर जब नि आराधना गर्न म पाउँछु, म झुकेर आराधना गर्छु। यो उनीहरूले भने चाहिँ नि आमेन। हामी त्यसरी नै हामी हाम्रो जीवनलाई चाहिँ है एउटा आराधकको रूपमा हामीले सजाउनु पर्ने हुन्छ, आमेन। जस्तै हामी आराधकको रूपमा सजाउँदै गर्दा परमेश्वरसँग हामी हिँड्दै गर्दाखेरि नि 3टा कुराले हामीलाई नि झार्नुपर्छ। त्यो चाहिँ के भन्दै गर्दाखेरि शरीरको अभिलाषा, शरीरको अभिलाषाले हामीलाई लडाउनु खोज्छ, अनि हामीलाई आँखाको देखिने अभिलाषाले हामीलाई लडाउनु खोज्छ, अनि हामीलाई हाम्रो घमण्डले लडाउनु खोज्छ। यो 3टा कुरा चाहिँ हामी जोगिनुपर्छ। यो कुरामा चाहिँ नि हामी स्ट्रगल गर्छौँ, तर आत्माले लिड गर्दैछ नि हामीले जित्छौँ, आमेन। भन्नुहोस् त, म जित्ने छु भन्नुहोस् त, म जित्ने छु। अनि यो कुरादेखि चाहिँ हामी जोगिनुपर्छ। अनि हामी यो कुरादेखि जोगिँदै गर्दाखेरि नि जहिले पनि परमेश्वरको नि अगाडि हामीले एउटा सुगन्धित धूप चाहिँ हामी मक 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 गरिरहेको छ, आमेन। तपाईँले सुन्नुभएको छ, उयो भाइ कस्तो राम्रो छ है, हुन्छ नि कस्तो सिधा छ, राम्रो छ भनेर सुन्नुभएको? सुनेको नि, ऊ बहिनी कस्तो राम्रो छ भनेर सुन्नुभएको? त्यो चाहिँ तपाईँमा भएको नि आराधनाको नि त्यो धूप हुन्छ नि, त्यो जलेको मक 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 भएको हो त, बुझ्नुभयो? आमेन। म छोटो प्रार्थना गर्छु ल। पवित्र आत्मा